जीवनमा हरेक व्यक्ति सफल र धनी बन्न चाहन्छ तर सबै व्यक्ति सफल र धनी बन्न सक्छन् त सक्दैनन् किन सक्दैनन् भने उनीहरूलाई सही मार्गदर्शन हुँदैन र सही मार्गदर्शन हुँदाहुँदै पनि कहिलेकाहीँ त्यो अनुसार सही ट्र्याकमा हिँड्दैनन् जसको कारणले गर्दा उनीहरू सफल र धनी बन्न सक्दैनन् आजको यस भिडियोमा म तपाईँहरूलाई 100% ग्यारेन्टीका साथ लेखेर दिन्छु 100% ग्यारेन्टीका साथ जीवनमा सफल र धनी बन्ने तिनवटा मात्र तिनवटा यी पोइन्टहरूलाई तपाईँले यदि ख्याल गरेर राम्रोसँग मनमा लिएर यो पोइन्टहरू अनुसार हिँड्नुभयो भने तपाईँ 100% जीवनमा सफल बन्न सक्नुहुन्छ यसमा कुनै डाउट छैन र म आफै पनि यो पोइन्टहरूमा हिँडिरहेको छु मेरो आफ्नै व्यक्तिगत अनुभवहरूबाट मैले यो पोइन्टहरू निकालेको हुँ यो कुनै थ्योरी होइन आफैले जीवनमा पनि लागू गरिरहेको छु ओके सुरु गरौँ कसरी हामी जीवनमा सफल बन्न सक्छौँ धनी बन्न सक्छौँ मुख्य तिनवटा पोइन्टहरू एक नम्बरको पोइन्ट रहेको छ स्टे अवे फ्रम ग्याग ग्याग के हो ग्याग भनेको भन्ने तपाईँलाई लाग्न सक्छ एकदम सरल कुरा छ स्टे अवे फ्रम ग्याग अथवा तराजुबाट जहिले पनि बस्नु तराजु के हो तराजु त मिन्स तरुनी र मिन्स रक्सी र ज मिन्स जुवा ग्याग जे मिन्स गर्ल्स ए मिन्स अल्कोहल र जे मिन्स ग्याम्बलिङ गर्ल्स अल्कोहल र ग्याम्बलिङ केटी त्यसपछि रक्सी र त्यसपछि जुवा यी तिनवटा कुराहरूबाट यदि तपाईँ जीवनमा सफल बन्न चाहनुहुन्छ धनी बन्न चाहनुहुन्छ नि यी तिनवटा कुराहरूबाट तपाईँ एकदमै टाढा बस्नुपर्छ यदि तपाईँ प्रेम गर्न चाहनुहुन्छ माया गर्न चाहनुहुन्छ कुनै युवती अथवा युवकलाई भने तपाईँले एकदम जेन्युन व्यक्ति भेट्नुहुन्छ भने विवाह गरेर उसलाई प्रेम गर्न सक्नुहुन्छ तर तरुणीको पछि लाग्ने रक्सीको पछि लाग्ने र जुवाको पछि लाग्ने गर्नुभयो भने जीवनमा कहिल्यै सफल र धनी बन्न सक्नुहुन्न उल्टो यदि सफल हुनुहुन्छ धनी हुनुहुन्छ भने पनि बरु असफल र गरिब चाहिँ यसले बनाउँछ त्यसैले जहिले पनि यी तिनवटा कुरा तरुणी रक्सी र जुवाबाट सधैँ टाढा बस्नुहोला किनभने यसले तपाईँलाई जीवनमा सफल बनाउनको लागि एकदमै ठुलो जीवनको सबैभन्दा ठुलो बाधा नै यही तिनवटा कुरा हो र संसारमा 90% भन्दा बढी मानिसहरू सफल बन्न नसक्नुको कारण पनि यही तिनवटा कुराकै बिचमा मान्छे घुम्ने भएको कारणले गर्दा हुन्छ जसले गर्दा यो तिनवटा कुराभन्दा बाहिर उसले ध्यान लान सक्दैन आफ्नो दिमागलाई सही तरिकाले इस्तेमाल गर्न सक्दैन र जीवनमा सफल पनि बन्न सक्दैन ओके यी कुराहरूबाट अब तपाईँ टाढा त बस्नुभयो अब तपाईँले गर्ने के त भन्दा दुई नम्बर पोइन्टमा अब तपाईँले गर्नुपर्ने काम रहेको छ मास्टर वान स्किल एउटा स्किल तपाईँले अब मास्टर गर्नुपर्छ मास्टरी गर्नुपर्छ त्यो स्किल तपाईँले यसरी सिक्नुपर्छ कि तपाईँसँग कम्पिटिसन गर्ने व्यक्तिहरू नहोस् तपाईँ एकदम एक्सपर्ट होस् त्यो विषयमा कुनै पनि फिल्ड हुनसक्छ चाहे पकाउन आउँछ भने कुकिङ फिल्ड हुनसक्छ बोल्न आउँछ भने स्पिकिङ फिल्ड हुनसक्छ बिजनेस गर्न आउँछ भने बिजनेस फिल्ड हुनसक्छ पढाउन आउँछ भने टिचिङ स्किल हुनसक्छ कुनै पनि स्किल भिडियो बनाउन आउँछ भने भिडियो एडिटिङ स्किल हुनसक्छ कुनै पनि स्किल संसारमा स्किलको कुनै पनि सिपको कुनै पनि सीमा छैन कुनै पनि स्किल तपाईँले आफूलाई राम्रो लाग्ने गर्न मन लाग्ने स्किल अथवा त्यस्तो छैन भने मार्केटमा हेर्ने कुनको सबभन्दा डिमान्ड छ बढी कुनमा बढी पैसा छ जस्तै अहिले डिजिटल मार्केटिङ स्किल छ अब विविध एसईओ स्किल्सहरू स्किल छ विविध अब आर्टिफिसियल इन्टेलिजेन्टहरूलाई चलाउने स्किलहरू छ यो विविध कुराहरू छ यी स्किल्सहरू तपाईँले सिक्न सक्नुहुन्छ कुनै पनि स्किल सामान्य चिया बनाउने स्किल पनि यदि तपाईँले राम्रो गर्न सक्नुभयो भने तपाईँ जीवनमा सफल बन्न सक्नुहुन्छ किनभने चिया बनाएर नै अरबपत्ती बन्ने मान्छेहरू पनि छन् एमबिए चायवाला भने तपाईँले चिन्नुभयो होला ऊ चिया बनाएर एकदम स्पेसल खालको चिया बनाएर नै फेमस भएको छ इन्डियाभरि र अहिले अरबपत्ती बन्दैछ साथसाथै कुनै पनि फिल्डमा हुनसक्छ तपाईँले कुनै एउटा फिल्डमा स्किल सिक्नुहोस् र त्यो स्किललाई मास्टरी गर्नुहोस् ओके स्किल त मास्टरी गर्नुभयो अब त्यो स्किललाई कसरी बेच्ने भन्ने कुरा हुन्छ स्किललाई तपाईँलाई बेच्न आउनुपर्छ स्किललाई कसरी सो गर्ने स्किललाई कसरी मान्छेहरूमा पुर्याउने त्यो स्किलले मान्छेहरूलाई कसरी हेल्प गर्ने भन्ने कुरा पनि आउनुपर्छ त्यसैले यो तिन नम्बरको पोइन्ट तपाईँले जान्नुपर्ने हुन्छ लर्न टु मार्केट युर स्किल बी पङ्क्चुअल एन्ड रेस्पोन्सिबल तपाईँको जुन स्किल छ त्यो स्किललाई तपाईँले मार्केटिङ गर्ने तरिका पनि सिक्नुपर्छ तपाईँसँग ज्ञान छ अब घरमै भित्रै बस्नुहुन्छ बाहिर बाँड्नुहुन्न भने तपाईँको ज्ञानको के काम कुनै पनि एउटा एकदम ज्ञानी तपस्वी छ ऊ भित्र बस्छ भने उसलाई कसले चिन्छ चिन्दैन तर बाहिर आएर उसले ज्ञान बाँड्छ भने ऊ यस्तो मान्छे रहेछ यस्तो ज्ञानी मान्छे रहेछ भनेर चिन्छन् त्यसै गरी जहिले पनि भनिन्छ बोल्नेको पिठो बिक्छ नबोल्नेको चामल पनि बिक्दैन त्यसै कारणले गर्दा तपाईँले आफ्नो स्किल त डेभलप गर्नुभयो तर त्यो स्किललाई सही तरिकाले मार्केटमा कसरी मान्छेहरू पाँच पुऱ्याउने मार्केटमा कसरी मान्छेहरूलाई चाहिँ त्यो स्किलको माध्यमबाट हेल्प गर्ने भन्ने कुरा पनि जान्नुपर्छ र यसका साथसाथै यही सँगसँगै तपाईँले के जान्नुपर्छ एउटा पङ्क्चुअल र रेस्पोन्सिबल हुन जान्नुपर्छ जहिले पनि आफूले जुन कुरा बोल्नुहुन्छ त्यो बोलेको कुरा पुरा गर्ने आफ्नो बोलीको चाहिँ जहिले पनि कदर गर्ने गर्नुपर्छ जे पाए त्यही ट्याकटुक बोल्दै हिँड्ने जे मन लाग्छ त्यही बोल्दै हिँड्ने बोलेको कुराको कुनै पनि ठेगान टुप्पो नहुने मान्छेहरूको माझ बोल्दाखेरि जहिले पनि सठिक तरिकाले राम्रोसँग बोल्न सिक्नुपर्छ जुन कुरा तपाईँ बोल्नुहुन्छ त्यो पुरा गर्नुहुन्छ भन्ने मान्छेमा भान हुनुपर्छ किनभने
मार्केटमा तपाईँले पैसा कमाउने तपाईँ सफल हुने भनेको कसले गर्दा हो? आफैले आफैलाई सफल बनाउनु त तपाईँले सक्नुहुन्न, आफैले आफैलाई तपाईँले धनी बनाउनु त सक्नुहुन्न सक्नुहुन्न। जहिले पनि तपाईँलाई सफल बनाउने धनी बनाउने भनेको मान्छेहरूले हो। त्यही भएर मान्छेहरूलाई तपाईँले विश्वास दिलाउनुपर्छ, तपाईँले काम राम्रो गर्नुहुन्छ भनेर, साथसाथै तपाईँ रेस्पोन्सिबल हुनुहुन्छ भनेर, पङ्क्चुअल हुनुहुन्छ भनेर तपाईँले विश्वास दिलाउनु पर्ने हुन्छ। यी तिनवटा कुराहरू, मार्केटिङ, त्यसपछि रेस्पोन्सिबिलिटी अनि पङ्क्चुअलिटी, यी तिनवटा कुराहरू तपाईँले अन्तिमको पोइन्टमा सिक्नुभयो भने तपाईँलाई कसैले पनि रोक्न सक्दैन, तपाईँ अनस्टपेबल बन्नुहुन्छ। कुनै पनि संसारको कुनै पनि शक्तिले तपाईँलाई रोक्न सक्दैन, तपाईँ जीवनमा अवश्य पनि सफल र धनी बन्न सक्नुहुन्छ। र जीवनमा जति पनि सफल धनी बनेका छन् व्यक्तिहरू, ती सम्पूर्ण व्यक्तिहरूले यी तिनवटा कुराहरूलाई, यी तिनवटा मैले आज जुन पोइन्टहरू बताएँ, यी तिनवटा पोइन्टहरूलाई राम्रोसँग पालना गरेका हुन्छन् र यही पोइन्टहरूको पालना गरेर नै उनीहरू जीवनमा सफल भएका हुन्छन्। यी तिनवटा पोइन्टहरूलाई यदि तपाईँ हामीले पनि जीवनमा राम्रोसँग पालना गर्ने हो र त्यो अनुसार आफ्नो जीवनलाई अगाडि बढाउने हो भने हामी पनि जीवनमा सफल र धनी बन्न सक्छौँ। ओके, आजको यस भिडियो तपाईँलाई कस्तो लाग्यो होला? मन पऱ्यो भने लाइक गरिदिनु, सब्सक्राइब गरिदिनुहोस् मेरो च्यानललाई। अर्को भिडियोमा फेरि यस्तै बिजनेस, फाइनेन्सियल नलेजसँग सम्बन्धित भिडियो लिएर आउनेछु। त्यतिन्जेलसम्मको लागि हेभ अ गुड टाइम।